विशेष शिक्षा धेरै विद्यार्थीहरूले स्कुलमा राम्रो राम्रो गर्ने भए तापनि केही विद्यार्थीहरूले कठिनाई भोगिरहेका हुन्छन् र तिनी तिनमा सिकाइ सम्बन्धी असक्तता हुन सक्छ अमेरिकी संस्कृतिमा सबै विद्यार्थीसँग आफू जस्तो सुकै असक्तता भए पनि परिवारलाई कुनै शुल्क नलाग्ने गरी शिक्षा प्रदान गर्ने अधिकार छ केही आम अपाङ्गतामा सुनाइमा कठिनाइ हुने देखाइमा समस्या हुने बोलाइ र भाषा सम्बन्धी सम्... कमजोरी सिकाइ सम्बन्धी असक्तता मस्कि मस्तिष्कघात अतिजम संज्ञात्मक असक्तता र अन्य स्वास्थ्य समस्याहरू पर्दछन् विशेष शिक्षाका लागि कर्मचारीहरू अपाङ्गता भएका विद्यार्थीहरूसँग मिलेर काम गर्छन् तपाईँको बच्चाका बारेमा कुनै चासो भएको खण्डमा स्कुलले तपाईँलाई उक्त कुराको ध्यानकर्षण गराउन सक्नेछ वा तपाईँ नै आफ्ना चासोहरू लिएर स्कुलमा सम्पर्क गर्न सक्नुहुन्छ सामान्यता स्कुल मनोवैज्ञानिक वा परामर्शदाताले थप जानकारी प्राप्त गर्न तपाईँलाई सम्पर्क गर्नुहुनेछ तपाईँको बच्चामा असक्तता छ चा कि छैन भन्ने कुरा निर्धारण गर्न स्कुलले कानुनी प्रक्रिया अवलम्बन गर्दछ यस प्रक्रिया र निर्णय निर्णय लिने कुरामा अभिभावकहरू संलग्न हुनु जरुरी छ चा। दोबासे चाहिएको खण्डमा स्कुलले अनिवार्य दोबासे उपलब्ध गराउनु पर्छ तपाईँलाई दोबासे उपलब्ध गराइएन भने कृपया दोबासे चाहिन्छ भनेर चा भन्न नबिर्सिनुहोला दोबासेले तपाईँलाई मूल्याङ्कन प्रक्रियाका बारेमा बुझ्न मद्दत गर्नुहुनेछ र स्कुलले तपाईँको बच्चालाई के कुरा उपलब्ध गराउन सक्छ भन्ने कुराको व्याख्या गर्नका लागि तत्पर हुनुहुन्छ तपाईँको बच्चामा असक्तता भएको पहिचान गरिएको खण्डमा विशेष शिक्षा टोलीले आइबी विद्यार्थीको आवश्यकता अनुसार तयार पारिएको शैक्षिक कार्यक्रम कार्यक्रममा तयार पार्नेछ र तपाईँको बच्चासँग सहकार्य गर्नेछ विशेष ढङ्गले परीक्षण पाएका यी शिक्षकहरूले तपाईँको बच्चाका लागि सर्वोत्तम सिकाइका लागि मद्दत गर्ने छन् तपाईँको बच्चाका लागि तयार पारेको योजना आइपीका बारेमा हरेक वर्ष तपाईँ र कर्मचारीहरूले समीक्षा गर्नुहुनेछ आफ्नो बच्चाले क्षमता अनुसारको सर्वोत्तम ढङ्गले सिक्न सकुन् भनेर अभिभावकहरूलाई विशेष शिक्षा टोलीसँग निकट रहेर काम गर्न प्रोत्साहन गरिन्छ अमेरिकी स्कुलहरूमा अपाङ्गता हुनु असामान्य कुरा मानिँदैन स्कुलहरूले विशेष शिक्षा प्राप्त गरिरहेका विद्यार्थीलाई स्कुलमा सफल हुन मद्दत गर्न चाहन्छन् त्यसैले हरेक बच्चाको अधिकारका रूपमा लिन्छ र यसलाई स्कुलले नकारात्मक रूपमा लिँदैन अपाङ्गता भएका विद्यार्थीलाई कानुनले सुरक्षा प्रदान गर्दछ तपाईँको बच्चा अङ्ग्रेजी भाषा सिकारु हुन् भने उनले भाषा सम्बन्धी सेवाका साथै विशेष शिक्षा सेवा, सेवा प्राप्त गरिराख्नेछन् तपाईँसँग कुनै प्रश्न वा चासो छन् भने तपाईँ स्कुल मनोविज्ञ परामर्शदाता वा शिक्षकलाई सम्पर्क गर्न सक्नुहुन्छ धन्यवाद थ्याङ्क यू